सबै जस्तो प्रधानमन्त्रीहरू नेपालमा मारिएका छन्। योभन्दा बढी हामी पनि भन्न सक्दैनौँ, किनभने हाम्रो पनि जीव ज्यानको प्रश्न आउँछ यहाँ। यिनलाई त ज्यानै लिए पनि फरक पर्दैन। प्रधानमन्त्री त शेरबहादुर त छन्, तर अब प्रधानमन्त्री मात्रै त छन्, न जनताको लागि केही गर्न सकिन्छ, न लोकतन्त्रको लागि केही गर्न सकिन्छ, न कसैलाई केही गर्न सकिन्छ। कार्यक्रममा गयो ती चाहिँ उछितो काट्छन्, अब त खुल्लम खुल्ला तँलाई गोली हान्छु पो भन्न थाले। भीमसेन थापालाई प्रपञ्च गरेर आत्महत्याको ठाउँमा पुर्याइयो। आत्महत्याको प्रयास गर्ने क्रममा उनी 9 दिनसम्म चाहिँ छटपटाएर अन्त्यमा प्राणान्त भए। उनको सद्गतसम्म गर्न नदिएर चाहिँ लास विष्णुमतीको किनारमा लगेर स्याल, गिद्ध र कुकुरलाई खुवाइयो भन्ने छ। घुस दिने र घुस खाने बराबर हुनु भनेको छ नि पृथ्वीनारायण शाहले। 2टा जहाज आइसकेको छ यहाँ। म आफै स्तब्ध भएँ। हिजो त उनीहरू हामीलाई हिजडा भन्थे त। को हिजडा रहेछ को रहेनछ भन्ने कुरा समयले सिद्ध गर्यो कि गरेन? एसपिपी हुन्छ, किनभने यो भइसकेको छ। जुन बिन्दुमा असफल भयो त्यो बिन्दुबाट चाहिँ जहाज अगाडि लैजाने। यहाँ त हरेकले सुरुमा ल्याउने, मेलम्ची बनाउन चाहिँ पाइँदैन। अब हेर्नु त ऊ मेलम्चीको कथा कहाँ पुगेर टुङ्ग्यो। जे पनि हुनसक्छ। नेपालको कुनै पनि प्रधानमन्त्री चाहिँ कालगतिले मर्न पाउँदैन। बालले शाहको समस्या मेटमणिले समाधान गरिदिने। यो खालको प्रधानमन्त्री, यो खालको लोकतन्त्र, यो खालको राजनीतिको त के अर्थ हुन्छ र? सर सुन्नु एकदमै राम्रो डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, पूर्व राजा थाइल्यान्डमा बसे, त्यहाँ केही भेटघाट भयो भन्ने कुराहरू थियो। कतिपय व्यक्तिहरूले 47 सालको संविधानको पुनर्स्थापनाका कुराहरू यहाँ उठाइरहेको पनि अवस्था छ। यो बिचमा तपाईँले राजनीतिक दल र उनीहरूका कार्यशैली, प्रणाली र नेताका चरित्रलाई लिएर पटक पटक समाजलाई आलोचनात्मक सुसूचित गराइराख्दाखेरि चाहिँ दरबारले यहाँलाई बोलाउनुको भित्री अन्तर्य चाहिँ के हुनसक्छ होला भन्ने कुरा हो डाक्टर? होइन, मेरो चाहिँ के भने, यो मैले भने जसरी अन्य राजनीतिक कर्मी, नेता र संरचनाहरू स्वार्थी छन्, आफ्नो निहितार्थमा ती चिजहरूलाई दुरुपयोग गर्न चाहन्छन्, त्यसको केन्द्रमा स्वयं दरबार छ भन्ने मेरो बुझाइ छ। र नेपालको राजनीतिलाई यति बढी गिजोलले, यति घात प्रतिघात, हत्या प्रति हत्याको केन्द्र पनि त्यही दरबार हो भन्ने आज मात्रै पनि मैले मेरो आत्मवृत्तान्तको प्रुफ एउटा सच्याउने क्रममा आफ्नै कृतिमा म घोत्लिँदै थिएँ। 19औं शताब्दीमा विदेशी इतिहासकारहरूले चाहिँ नेपालको बारेमा लेख्दा के भन्थे भने, नेपालको कुनै पनि प्रधानमन्त्री चाहिँ कालगतिले मर्न पाउँदैन, किनभने सबै जस्तो प्रधानमन्त्रीहरू नेपालमा मारिएका छन्। मध्यकालको कुरा गर्दाखेरि चौतारा चिकुटी भने पनि, चौतारा लक्ष्मीनारायण भने पनि, आधुनिक कालमा आउँदाखेरि कीर्तिमान सिंह बस्नेत भने पनि, सर्वजित राणा भने पनि, स्वयं बहादुर शाह, यत्रो नेपाल राष्ट्रको निर्माणमा निर्णायक भूमिका भएका व्यक्ति दरबारले नै प्रपञ्च गरेर आत्महत्या भनेको छ, वास्तवमा तिनको हत्या नै भएको हो। र मैले त्यो हत्याको श्रृङ्खलालाई दिपेन्द्रसँग ल्याएर जोडिदिएको छु र के भनेको छु भने, जसरी बहादुर शाहलाई प्रपञ्च गरेर मारियो र आत्महत्या गरेको भनियो, त्यसरी नै वीरेन्द्रको वंश विनाश गरियो र त्यो वंश विनाश चाहिँ दिपेन्द्रले नै गरेको भनेर उनको टाउकामा हालियो। यो खालको
हत्या प्रति हत्याको केन्द्रबिन्दु भनेको राजदरबार हो। त्यसपछि भीमसेन थापालाई प्रपञ्च गरेर आत्महत्याको ठाउँमा पुर्याइयो। आत्महत्याको प्रयास गर्ने क्रममा उनी 9 दिनसम्म चाहिँ छटपटाएर अन्त्यमा प्राणान्त भए। उनको सद्गतसम्म गर्न नदिएर चाहिँ लास विष्णुमतीको किनारमा लगेर स्याल गिद्ध र कुकुरलाई खुवाइयो भन्ने छ। माधवर सिंह भीमसेन थापाका भतिजा, तिनलाई क्रूर राणा शासनका संस्थापक जङ्गबहादुरले आफै गोली हानेर मारेका थिए। राजा राजेन्द्र विक्रम शाहको संरक्षकत्वमा त्यो भएको थियो। उनकै उपस्थितिमा त्यो हत्या गर्न लगाइएको थियो र राजेन्द्रले त यहाँसम्म भनेका छन् कि यो फटालाई मैले नै मारेको हुँ भनेर भनेका छन्। तर विदेशी इतिहासकारहरूले राजेन्द्रले यो भने पनि वास्तवमा राजेन्द्रलाई बन्दुक चलाउन आउँछ भन्ने कुरा हामीलाई शङ्का छ भनेर टिप्पट गरिरहेका छन्। यसको सार के भने यो सबै अपराधको केन्द्र पुरा इतिहासमा राजदरबार रह्यो। चाहे त्यो मल्लकालीन राजदरबार भनौँ, अन्य राजदरबारहरू भनौँ, यो खालको शैली चाहिँ राजदरबारभित्र भएको हुनाले पछिल्लो कालमा पनि उसले यस्तै नै गर्यो। त्यसको पराकाष्ठा वीरेन्द्रको वंश विनाश थियो र नेपालबाट राजतन्त्रको उन्मूलन भएको भन्ने मेरो आत्मवृत्तान्तमा पनि त्यो कुरा मैले उल्लेख गरेको। त यो इतिहासबाट शिक्षा लिने कि नलिने, लिएको भए त्यो राजदरबारको लागि राज संस्थाको लागि पनि राम्रो हुन्थ्यो। नलिएको हुनाले यो स्थिति भयो। त्यसकारण मलाई अहिले पनि के लाग्छ भने जहाँ राजाको अहिलेको स्थिति छ यो राजतन्त्रको लागि सबैभन्दा सुरक्षित छ भनिदिएको थिएँ मैले। मेरो अहिले पनि पोजिसन त्यही हो। राजा ल्यायो, राजा ल्याएपछि फेरि यस्तै फटा मानिसहरूको घेराउमा राजाले शासन गर्नुपर्ने हुन्छ। त्यसपछि श्रीलङ्काको जस्तो स्थिति हुन्छ। अब श्रीलङ्काको त कस्तो भने त्यो निर्वाचित राजतन्त्र हो। अत्यधिक बहुमतबाट चाहिँ लोकप्रिय नाराको आधारमा त्यो राजापाक्षेको संरचना त्यहाँ बनेको थियो। त काम लागेन भने यो त पैतृक राज संस्था हो र यसको वरिपरि यस्ता सूर्यबहादुर थापाहरू जस्ताको चाहिँ त्यहाँ एउटा दुष्चक्र राखिएको हुन्छ र त्यो यति बेइमान र अपराधिक हुन्छ। त्यहाँ हुँदासम्म राजाको गुणगान गाउँछ, पछि त्यसैलाई लात मार्छ र अनि नेपाली काङ्ग्रेसको उपमहासचिव हुन्छ। त यो खालको परिपाटी नेपालमा भएको हुनाले राज संस्थाको यो नियति भएको। राज संस्थाले यो नियति नचाहेको भएदेखि सुरुदेखि नै संवैधानिक राज संस्थाको जो पक्षधर थियो नेपाली काङ्ग्रेस बिपी घटक, यो ट्रेनबाट राज संस्था अगाडि गइदिएको भएदेखि अहिले पनि आज बिहान मात्रै एउटा सोसियल मिडियामा हेर्दै थिएँ, अहिले पनि विश्वमा 18वटा मुलुकहरूमा राजतन्त्र छ र कयौँ मुलुकहरूमा ती राज संस्थाहरू निकै नै लोकप्रिय पनि छन्। जस्तो थाइल्यान्डको राज संस्था भने पनि, बेल्जियमको राज संस्था भने पनि, ब्रिटेनको राज संस्था भने पनि, जापानको राज संस्था भने पनि। अब अफ्रिकन मुलुकहरूको राज संस्था धेरै नै ब्रुटल भन्ने छ, तैपनि एक खालको प्रतीक भएर तिनीहरूले चाहिँ त्यहाँ शासन गरिराखेको यस्तो पाइन्छ। त यो विधिबाट शासन गर्नुको तात्पर्य एउटा हुन्छ भने जुन विधिबाट अन्य राज संस्थाहरूले चाहिँ शासन गर्ने हेतु लिए त्यसपछि संसारभरिका अधिकांश राज संस्थाहरूको यो नियति भएको भन्ने मेरो इम्प्रेसन। जस्तो बेलायतमा पनि डायनाको प्रकरणपछि चार्ल्स अत्यन्त अलोकप्रिय भए त्यहाँ र त्यहाँको राज संस्था बारे नै प्रश्न उठाइयो। त्यहाँको राज संस्थाबारे प्रश्न उठाइसकेपछि चार्ल्सलाई चाहिँ अहिले वर्तमान महारानीको उत्तराधिकारीत्व नदिने हो कि भन्ने ब्रिटिस नागरिकहरूको मनसाय देखिन्छ। राज संस्थाको भलो चाहने हो भनेदेखि बरु उनको छोरालाई विलियमलाई उत्तराधिकारीत्व दिनु उचित हुन्छ। तर चार्ल्सलाई राजाको रूपमा ल्याइयो भने ब्रिटिस नागरिकहरू त्यो पक्षमा छैनन् भन्ने कुरा छ। यही कुरा चाहिँ थाइल्यान्डको हकमा पनि थियो। अत्यन्त ऐयासी स्वभावका युवराज चाहिँ त्यहाँ राज उत्तराधिकारीत्वमा हुने भएका थिए। वास्तवमा उनलाई आफै राजा हुने रहर पनि थिएन। त्यो खालका राजा तिनी, कम्बोडियाको नरोत्तम सिम्हानुक जस्तो। त्यहाँ नरोत्तमलाई राजा हुनुपर्छ भन्ने, उनी चाहिँ म राजा हुन्न भन्ने। जस्तो यो अफगानिस्तानमा पनि त्यही कुरा हो नि। जुन बेला अफगानिस्तानमा अहिलेको गृहयुद्धको स्थिति उत्पन्न भयो, त्यहाँ जाहिर शाहलाई चाहिँ विस्थापित भएर फ्रान्स कि इटाली कहाँ बसिरहेछन् तिनी, यहाँ राजा हुनु पर्यो भने मैले हुन्न राजा भने।
अब यस्तो किसिमको संयन्त्रको राजा भएर नेपालको प्रधानमन्त्री हुने जस्तो क्या। अब प्रधानमन्त्री त शेरबहादुर त छन्, तर अब प्रधानमन्त्री मात्रै त छन्, न जनताको लागि केही गर्न सकिन्छ, न लोकतन्त्रको लागि केही गर्न सकिन्छ, न कसैलाई केही गर्न सकिन्छ। कार्यक्रममा गयो ती चाहिँ उचितो काट्छन्, अब त खुल्लम खुल्ला तँलाई गोली हान्छु पो भन्न थाले। अब यो खालको प्रधानमन्त्री, यो खालको लोकतन्त्र, यो खालको राजनीतिको त के अर्थ हुन्छ र? यस्तै विषयहरूमा चाहिँ विचार आदान प्रदान गर्ने मेरो चाहिँ मनसाय हुन्छ र सबै चाहे त्यो राजा होस्, चाहे त्यो रङ्क होस्, चाहे त्यो नेता होस्, चाहे त्यो रिटायर कर्मचारी हुन्, सेनापति हुन्, जोसुकै हुन्, उनीहरूसँग विचार आदान प्रदान गर्ने। अब त्यसै पनि म आफै पनि रिटायर छु। रिटायर फेजको त यही हो नि मजा। जीवनभरको जे अनुभव छ त्यो अनुभव अर्का अनुभवीहरूसँग आदान प्रदान गर्ने, साटासाट गर्ने, देशको लागि केही गर्न सकिन्छ भने त्यतातिर अलिकति सोच्ने मेरो फेजै यही छ। म त्यो गरेर बसिरहेको हुन्छु। अब डेढाकलेहरू यहाँ पनि अनेक किसिमको चाहिँ अर्थ लगाउँछन्, त्यो उनीहरूको भ्रम हो, उनीहरूको मनोकाङ्क्षा कहिले पनि पुरा हुँदैन। किनभने म चाहिँ यस्तो कुरामा प्रष्ट छु, प्रतिबद्ध छु। देश जनता केन्द्रीय विषय हो भन्ने मेरो दर्शन हो। कहीँ गएर भेट्दैमा जात जाँदैन भन्नेमा राजीव गान्धी क्यान्सर इन्स्टिट्युटमा घर धरौटी राखेर क्यान्सरको ट्रिटमेन्ट गराएर आएँ। यहाँ लालबुजकडहरूले बजारमा रहले ट्रिटमेन्ट गरिदियो भन्दै। अब यस्ता मान्छे जहाँ यो सोचाइ लिएर बसेका हुन्छन् ती मान्छेसँग त लडेर पनि साथ दिनु हुँदो रहेछ क्या, लड्न पनि छोडेको छु। क्रिया प्रतिक्रिया अनेक आउलान्। अब यहाँको भेट कहिलेतिर हुँदैछ डाक्टर साहब? होइन त्यो होइन, खालि मैले एउटा कुरा भइरहेको थियो के छ कसो छ भन्ने क्रम हुँदाखेरि बाइ द वे भएको, न त्यो नियोजित हो न त्यो हुन्छ नै भन्ने छ। खालि के भने हुँदै हुँदैन भन्ने पनि छैन। किनभने भेट्दैमा जात जाँदैन भन्ने मेरो मान्यता भएपछि कसैले भेटौँ न त भन्यो भने अब म अरू जस्तो त्यो निषेधमा विश्वास गर्दिनँ। भेटौँ भने भेटौँ, होइन समय भएन मौका मिलेन भने ठिकै छ। किनभने अब हाम्रो तपाईँ देखिहाल्नु भने अब सुजाताले भन्यो नि अस्ति मेरो भानुलेसम्म फोन काटिदिए, यो छ अवस्था। हो यो गरिकन घिडिगिडाइकन चाहिँ म कहीँ भेट्दा नि भेट्दिनँ, मेरो भेट्ने अभिप्राय पनि छैन। तर कसैले भेटौँ न त भन्यो भने म भोलि नै गएर भेट्नमा मलाई केही आपत्ति छैन। त्यति मात्रै मैले भनेको। न यो पूर्व निर्धारित, न यो अवश्यम्भावी, न यो हुनेवाला, न हुँदै हुँदैन भन्ने कुरा जे पनि हुनसक्छ। सबै अप्सनहरू क्लियर छ। यो छलफल भइरहेको हिसाबले त्यो हुन सक्ने सम्भावना देखियो डाक्टर साहब। अब त्यति बेला जे घटनाक्रम विकसित हुन्छ त्यही गर्ने हो, त्यो अनुसार हामी छलफल गरौँ। अहिले यतापट्टि हेरौँ। यो एमसिसी अनुमोदनमा मूल भूमिका खेलेका थिए डोनाल्ड लुले। प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण, यो एसपिपी स्थगित गर्यो गत असार 6 को बैठकले, त्यस पछाडि भन्ने कुराहरू आइरहेको छ। सँगसँगै सदनले यो जानकारी गरा भनिरहेको छ। अब रस्साकस्सी चाहिँ नि ठुलो भइरहेको छ एसपिपीको विषयमा। यो अवस्थामा अमेरिकाको उच्च अधिकारीको यो भ्रमणले कस्तो अर्थ राख्छ डाक्टर साहब? यो अब उनको भ्रमणको अभिप्राय उनीसँग नै होला। उनले के एजेन्डा लिएर त्यहाँ आएका हुन्छन् त्यसपछि मात्रै भन्न सकिने कुरा हुन्छ। एउटा कुरा चाहिँ प्रष्ट के भने एमसिसी हुँदैन भन्थे यिनीहरू, म हुन्छ भन्थे। एसपी पनि हुँदैन भन्छन्, हुन्छ। र यो भइसकेको छ। निर्णय गरे मन्त्रीले सदनमा आएर बोले, तर डाक्टर साहब यसमा चाहिँ दृढ पहिलेदेखि हुनुहुन्थ्यो, यो हुन्छ है भन्नुहुन्थ्यो। सम्भवतः त्यही दिशामा भयो। किन यो भइसकेको छ क्या। यिनीहरूले चाहिँ आफ्नो स्वार्थको आधारमा, मोलतोलको आधारमा यो गर्ने अहिले नै भन्नु न। एमसिसीको बारेमा म जे भन्थेँ एसपिपीको बारेमा पनि त्यही हो नि त। एमसिसीको बारेमा मेरो भन्नु के थियो भने यो कसले गरेको त्यसलाई सबभन्दा अगाडि ल्याउनुपर्छ। किनभने उसले मात्रै भन्न सक्छ कि यसको अभिप्राय के हो। हामी त हाम्रो त अनुमान न हो। एसपिपीमा पनि मेरो त्यही भनाइ छ। यो वास्तवमा एमसिसी जस्तो हो त्यस्तै हो। एमसिसीमा जे हामीले तर्क गर्नुपर्ने यसमा पनि गर्नुपर्ने त्यही नै हो। र उठाउनु पर्ने प्रश्न के हो भने यो एसपिपी कसले गरेको। जस्तो अहिले प्रचण्ड के भन्छन्, यो केपीले गरेको। केपी के भन्छन्, यो सुशील कोइराला प्रचण्डहरूले गरेको। तपाईँ भन्न सक्नुहुन्छ यो कसले गरेको। यस्तो फाल्तु कुरामा हामी अल्मलिने हो। यो गर्ने कर्ता जो सबभन्दा पहिला त्यसलाई हामीले यहाँ केन्द्रमा ल्याउनुपर्छ। हिजो चाहिँ लीलामणिहरू, लेखनाथ नेउपानेहरू, नारायण काजीहरू कस्तो भन्थे त। अहिले उनीहरू कसरी अहिले दुलाभित्र पसेका छन् त। हिजो त उनीहरू हामीलाई हिजडा भन्थे त। को हिजडा रहेछ को रहेनछ भन्ने कुरा समयले सिद्ध गर्यो कि गरेन। अब एसपीको सन्दर्भमा नि म भन्छु, कान खुलेर सुन नेपाली जनता हो, एसपिपी हुन्छ किनभने यो भइसकेको छ। अब तिमीहरूसँग थोरै पनि पुंसकत्व छ भने, त्यो छ भने जस्तो मलाई लाग्दैन। तिमीहरूसँग थोरै पनि त्यो ओलीले भने जस्तो कोही पनि वामपन्थी छ भने यहाँ आउनु पर्यो सहकार्य गर्न।
त्यो सही कुरा हो, तर त्योभन्दा नि सही कुरा के भने उनी आफै पनि वामपन्थी होइनन्। यो हो नि त बुझ्नुपर्ने कुरा। त नेपालमा कोही पनि वामपन्थ छैन, सबै अवसरवादीहरू छन्, क्यारियरको लागि उनीहरू यो धन्दा चलाउँछन् भने चाहिँ यो सबैमा एमसिसी जोडिएका छन्। सबैले एउटा तस्बिर देखिरहेछ नि हाम्रो यो तरकारी मन्त्रीको, एसपिपीको ब्यानरमा उनी आफै अमेरिकामा उभिएको त्यो तस्बिरले देखाउँछ। अब बढ्ता ठुलो कुरा गरे भने पछि कसले त्यो तस्बिर विवरणसहित बजारमा ल्याइदियो भने तपाईँ अचम्म नमान्नु होला। त्यसकारण एसपिपी भइसकेको छ, त्यसको 30% जति एक्सनमा गइसकेको छ। जसरी यिनीहरू एमसिसी हुँदैन भन्थे उहाँ चाहिँ नुवाकोटमा ट्रान्समिसन लाइन खन्न थालिसकेको हुन्थ्यो। व्यवहारमा चाहिँ एसपिपी पनि त्यही हो। हेलिकप्टर ल्याइसक्यो भनेर सेनापतिले भनिसकेका छन्। दुईटा जहाज आइसकेको छ यहाँ। अब यो जहाजको पाटमा अब यो प्रकरणमा नि डाक्टर साहब जस्तो अहिले प्रधान सेनापतिको भ्रमण पनि विवादित भयो। भ्रमणकै सिलसिला जोड्दाखेरि उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। अहिले संसदीय समितिले पनि यसप्रति चासो राखेको छ। सरकारलाई जवाफ दिनुहोस् भन्ने कुराहरू छ, तर त्यो जवाफ आइसकेको छैन। संसदीय समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा यो विषयमा निरन्तर आवाज उठिरहेको छ। यति धेरै यो विषय चर्चामा लिएर आइराख्दाखेरि सरकारले यो विषयमा एकदम मौनता साधेको जस्तो देखिन्छ। किन होला डाक्टर साहब? कुन चाहिँ प्रसङ्ग भन्नु हो? यही एसपिपीकै प्रसङ्गमा र प्रधान सेनापतिको भ्रमण जुन भयो त्यस सदनमा पनि आवाज उठ्यो, यो के हो, यो किन जानकारी गराऊ भन्ने कुराहरू उठ्यो, तर बाहिर विषय चाहिँ उनीहरूको स्कुल अफ थट यस्तो छ नि त। जस्तो तपाईँले सुन्नुभयो नि त यो सिसिटिभी फुटेजको सन्दर्भमा यो एमाले भन्ने को हो, यसलाई यो भन्नुपर्छ भने के छ भन्यो नि त। यो त अत्यन्तै गैरजिम्मेवारीपूर्ण अभिव्यक्ति हो नि त। लोकतन्त्रमा प्रतिपक्ष त सरकारभन्दा पनि जिम्मेवार मानिन्छ। उसले कुनै पनि विषयमा प्रश्न उठायो भने त्यो को भन्न पाइन्छ र? त्यसपछि तपाईँ देखिरहनु भएको छ संसदीय छानबिन समिति गठित भयो। त्यसको फरेन्सिकको तपाईँहरू मलाई नै कुरा गर्नुहुन्थ्यो। फरेन्सिकमा नेपाल प्रहरीमा यो गयो भन्ने बित्तिकै मैले बुझेँ कि अब यो सिद्धियो, किनभने त्यसको विगत नै त्यस्तो छ। निर्मला पन्तको प्रकरणको बारेमा हामीले उल्लेख गर्यौँ। हाम्रो आँखाको अगाडि प्रहरीले चाहिँ दोषी प्रमाण मेटाइराखेको थियो नि त। तपाईँ बाइक चलाउने मान्छे, तपाईँलाई थाहा छ कुनै पनि घटना भयो भनेदेखि पहिलो त्यसको जिम्मेवारी भनेको त घटनास्थलको मुचुल्का बनाउने र दोषी प्रमाणहरूलाई चाहिँ संरक्षित गर्ने पहिलो भनेको त यो हो नि। तपाईँ नै उत्रेर त्यसको चाहिँ दोषी प्रमाण मेट्नपट्टि लाग्नुभयो भने त्यसको नियत प्रष्ट हुँदैन। किन नेपाली मिडिया र जनताले यस कुरालाई यही रूपमा नबुझेको मलाई अचम्म लाग्छ क्या। अब जस्तो भनौँ न, अब छानबिन समितिले कुनै रिपोर्ट ल्याउँछ र त्यसले जनार्दनलाई कारबाही हुन्छ भन्ने कुरा तपाईँले अपेक्षा गरेको त सम्भवै छैन। त्यो प्रमाणै भेटिएन, प्रतिवेदन लेख्ने कुरामै सत्ता र प्रतिपक्ष भन्ने कुराहरू आयो, आशंका उहाँहरू बिचमै छ भन्ने कुराहरू छ। यो चिज पनि त्यही हो। अब यहाँ यो मैले भन्थेँ नि, यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब मोरल र इथिक्स आफआफ्नो हुन्छ। कुनै एकजना आमाले आफूलाई बजारमा पुर्याएर भए पनि छोरालाई छोरीलाई एमबिबिएस पढाइन् भने उनको तर्क के छ भने मैले आफूलाई बजारमा बेचेँ त के भयो, मैले चाहिँ मेरा छोराछोरीलाई डाक्टर बनाएँ, जसले अरू हजारौँ पीडित र आहतहरूलाई निःशुल्कमा ट्रिटमेन्ट गरे। म बजारमा बेचेँ, मलाई केही पनि गुनासो छैन, तर मेरा छोराछोरी पवित्र छन्, महान छन्, किनभने उनीहरूले चाहिँ समाजसेवा गरेका छन्। कयौँ एड्स पीडितहरूलाई, कयौँ यौन रोगीहरूलाई उपचार दिएर जीवनदान गरेका छन्। म लिलाम भएँ नि, तर मैले चाहिँ जीवनदान दिएँ भन्ने यो एउटा मोरलको यो एउटा भ्यालु हो। तर कुनै अर्कोको नजरमा फलानाले बजारमा पुर्याएर आफूलाई बजारमा बेचिकन पनि यस्ताको पनि के कुरा गर्ने भन्ने अर्को भ्यालु हो। अब यहाँ चाहिँ यो लोकतन्त्रमा चाहिँ तपाईँ मोरल र इथिक्स भन्दा यसमा केही पनि हुँदैन। मोरल इथिक्स अहिले जापानी जुन एबे भन्ने के अरे होइन प्रधानमन्त्री, जसलाई सिन्जो आबेको जो चाहिँ भर्खरै हत्या भयो, उनको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कि नगर्ने भन्नेमा डिबेट उठ्यो थियो जापान जस्तो मुलुकमा। त्यसकारण आफ्नो भ्यालु सिस्टम त रहेछ नि त। जस्तो किसिमको एउटा नेतृत्व आबेको थियो, त्यसलाई राजकीय सम्मान दिने कि नदिने भन्ने विषयमा जापानी समाज त विभाजित रहेछ नि त।
त्यसो भएको हुनाले वेस्ट मिनिस्टरियल सिस्टम चाहिँ मोरल र इथिक्समा चल्छ। तपाईँ मोरल र इथिक्स मान्नुहुन्न भने यो सिस्टमले कामै गर्दैन। आज हाम्रो देशमा भइराखेको त्यही हो। जस्तो बालुवाटारको प्रकरण छ, वाइट बडीको प्रकरण छ, न्यारो बडीको प्रकरण छ, अनि 33 केजी सुनको प्रकरण छ, निर्मला पन्तको प्रकरण छ। त्यसपछि मात्रै यो सीसीटीभी फुटेजको कुरा आयो, करको दायरा हेरफेरको कुरा आयो। 6-7 वटा त महत्त्वपूर्ण चाहिँ काण्डहरू हाम्रो अगाडि छन्, तर यसको जिम्मेवारी कसैले पनि लिँदैन। अब यम अधिकारी प्रकरण अहिले सेलाको जस्तो देखिन्छ। 2-4 दिन युवाहरू उत्रेका थिए। सम्भवतः अर्थमन्त्री पनि त्यो पदमा फर्किने र यम अधिकारी प्रकरण सेलाउने त्यो दिशामा घटनाक्रम प्रमाण भेटिएन सबै कुराहरूले र प्रतिवेदन सम्भवतः आज बुझाइन्छ पनि होला। त्यतातर्फ गएको डाक्टर साहब, किनभने पहिल्यैदेखि तपाईँको भनाइ यो दिशामा जान्छ। अनि मैले देख्दा यो मोलतोलमा सकिन्छ भन्ने मेरो अनुमान थियो। यताबाट जनार्दनले राजीनामा, जनार्दनको पुनर्स्थापना, यताबाट एम अधिकारीको प्रकरण पटाक्षेप र मिलीभगत गरेर यिनीहरूले यसलाई सम्झौतामा सिध्याउँछन् भन्ने मेरो पूर्व अनुमान हो। तर म यहाँ मेरो आफ्नो अहिलेको चाहिँ यसमा पोजिसन के हुन्छ त भन्दा, यो जसले यो प्रश्न उभ्याएको जनार्दन सम्बन्धमा यदि त्यो कुरा पुष्टि भएन भने यसको दायित्व चाहिँ तिनीहरूले लिनुपर्छ। किन उनीहरूले नेसनलाई मिसलिड गरे नि त। हामीसम्म मिसलिड भयौँ। जस्तो मैले नै विनोद चौधरीको नाम लिनु पर्यो त्यसमा। म आफै स्तब्ध भएँ। त्यसपछि विनोद चौधरी ग्रुपले चाहिँ स्टेटमेन्ट नै जारी गर्नु पर्यो। त यसरी त कयौँ मान्छेहरू त्यहाँ मिसलिड भयो होला नि त। अब अहिले आएर यो घटना भएकै थिएन भन्नेमा विषय भयो भनेदेखि त उनीहरूले त 1 महिना मुलुकलाई गिजोले नि त। यो त राष्ट्रिय अपराध हो नि त। आधुनिक एउटा सभ्यताले त के भन्छ भने सोसाइटीलाई मिसलिड गर्नु पनि क्राइम हो। तपाईँले जानेको कुरा, थाहा नभएको कुरा, तपाईँले नजानेको कुरा, थाहा नभएको कुरा हो भने मलाई थाहा छैन भन्दै त भइगयो नि। तर तपाईँले अनुमान गरेर उ त्यहाँप्रति एउटा बाघ आउँदै थियो भनिदिनु भयो भने त त्यो गलत भयो नि। अथवा आउँदै थियो र आउँदै थिएन भन्नुभयो भने त यो मान्छे त बाघको मुखमा पर्यो नि त। समाचार लेख्ने पत्रकारहरू, यो प्रकरणका समाचार लेख्ने पत्रकारहरू, हामीसँग प्रमाण छ, स्रोतको गोपनीयताको कारणले हामी त्यो खुलाउँदैनौँ भन्छन्। त्यो जो व्यक्तिहरू त्यहाँ संलग्न बनिएका ती कर्मचारी भागाभाग गरे, त्यो छानबिनको क्रममा देखिहाल्यो। सीसीटीभी फुटेजमा पनि प्रश्न भएन भन्ने कुराहरू आयो, प्रमाणै पुगेन भन्ने कुराहरू आयो। यो के हो डाक्टर साहब? यो त मिसलिड त्यो पत्रकारहरूबाट अथवा ती सञ्चार माध्यमहरूबाट भए अथवा त्यो दलबाट भयो अथवा यहाँभित्र ठुलो खेल छ अरू नै? यो जुन तपाईँले प्रश्न उठाउन खोज्नु भएको छ त्यसले चाहिँ एउटा पेरिफेरियल कुरा मात्रै तपाईँले राख्नु भएको छ। यसको एउटा आपराधिक कोणलाई तपाईँले दिमागमा राख्नुभएको छैन जस्तो देखिन्छ। यसमा एउटा बदला, मिसलिडिङ र आपराधिक दुष्प्रवृत्तिले यसभित्र, जस्तो अहिले चाहिँ यो प्रमुख प्रतिपक्षको सचेतकले नै हो क्या अरे सायद, त्यसको एउटा सङ्केत गरि पनि सकेको छ र उनले के भनेको छ भने भोलि सीसीटीभी फुटेज सार्वजनिक भयो भने यसको जिम्मेवारी को हुन्छ भनिरहेछ। संसदीय समितिले मानिलिउँ तपाईँले भने जस्तो परिदृश्य सहितको प्रतिवेदन बुझायो र जनार्दन शर्मा चाहिँ पुनर्स्थापित भए, त्यसको पर्सिपल्ट सीसीटीभी फुटेज चाहिँ सोसियल मिडियामा आयो भने अनि धज्जी उडेन संसदीय व्यवस्था र यो संसदीय छानबिन समितिको धज्जी उडेन? व्यवस्थामाथि नै प्रश्न उठेन त्यस्तो बेलामा? त्यसकारण जुन मैले प्रमुख प्रतिपक्षको सचेतकलाई चाहिँ यहाँ उदाहरणमा ल्याउन खोजिरहेको थिएँ, होइन, यो पूर्व गृहमन्त्री भएका यो खगराजले भनेको क्या, छानबिन समितिकै सदस्यले भनेको, यो जो आफै छानबिन समितिमा छन्, उनले के एउटा कोण त्यहाँ उठाइरहेछ भने ल ठिक छ अहिले यो कुरा पुष्टि भएन, प्रष्ट रूपमा यो देखा पनि परेन, मानियो, तर भोलि यो कुरा सार्वजनिक भयो भने यसको जिम्मेवारी को हुन्छ भनेको छ। यसको मतलब उनीहरूसँग यसको बारेमा आधिकारिक जानकारी र सूचना छ। त यो त सार्वजनिकीकरणमा किन त्यसो भए आनाकानी? अब त्यो चाहिँ निर्मला पन्त प्रकरणलाई हामी बाहिर ल्याउन सक्छौँ। निर्मला पन्त प्रकरणको हकमा हामीले पहिला पनि भन्यौँ, त्यति बेला गृहमन्त्री र उनको परिवारलाई जोड्न खोजिन्थ्यो र त्यही कारण गृहमन्त्री बादलले त्यति बढी कम्प्रोमाइज गर्नु परेको र अन्ततः माओवादीबाट बाहिरिनु परेको भनियो।
त्यसपछि अहिलेको सरकार आयो। अहिलेको सरकार आएको पहिलो दिन नै गृहमन्त्रीले निर्मला पन्त हत्यारा चाँडै सार्वजनिक गर्छौँ मात्रै होइन कि हामीले पक्राउ गरिसकेका एकजना सर्टेन धर्मावलम्बी भारततर्फकै कृषि खेती गरेर त्यहाँ बसेको मानिसलाई उनीहरूले सार्वजनिकै गरे। तर 15 दिन पछाडि चाहिँ गृहमन्त्री अहिलेका बालवाला गृहमन्त्री पनि त्यो बारेमा केही पनि बोल्न छोडे। त्यो दुईटाको आधारमा मैले के निष्कर्ष तपाईँलाई पहिला पनि मैले भनि पनि सकेँ, यी जम्मैले ढोग्नुपर्ने र मान्नुपर्ने मान्छे यसमा संलग्न छ। त्यसपछि उनीहरू यो किसिमको दुविधामा हुन्छन्। अब यहाँ पनि त्यही हुनुपर्छ, यी जम्मैले ढोग्नुपर्ने मान्नुपर्ने वा यी जम्मै मान्छेले चाहिँ लेबी पुर्याउनु बुझाउनु पर्ने मान्छेले यो काम गरिरहेछ कि वा यिनीहरूलाई खर्च व्यवस्थापन गर्ने उद्यमीको पो यसमा चाहिँ संलग्नता छ कि बा, यी केही कारण बाहेक यसमा अर्को कुरा केही पनि हुन सक्दैन। अब यो प्रकरणको त जसरी आउँछ घटनाक्रम त्यसरी हेरौँला डाक्टर साहब। यतापट्टि हेरौँ, यो अहिले आएका मेयरहरू अथवा भनौँ स्वतन्त्र रूपमा विजेताहरू आफ्नो कार्यशैली गरिरहेका पनि छन्। तर काठमाडौँ महानगरपालिकाको एउटा निर्णयप्रति चाहिँ ठुलो एउटा चासो रह्यो। महानगरमा आजको दिनमा पनि फोहोर उठेको छैन, फोहोरहरू थुप्रिरहेको छ, सबै नाकथुनेर हिँडिरहेका छन्। डाक्टर साहबले पटक पटक 1 नम्बर एजेन्डा है फोहोर बालेन भनि पनि राख्नु भएको थियो। तर महानगरले यी नेताका नाममा खुलेका प्रतिष्ठानलाई चाहिँ करोड करोडको बजेट विनियोजन गर्दै हिँडेको रहेछ। यो घटनाक्रमलाई यसलाई कसरी जोड्नुहुन्छ डाक्टर साहब? मैले त स्वाभाविक रूपमा यो लिएको छु, किनभने बालेन शाहहरूबाट केही पनि हुन सक्दैन, त्यो ल्याकतभन्दा बाहिरको कुरा हो। मेरो त सुरुदेखिको यही नै छ भनाइ। यो सबै जिम्मेवारी वहनका साथ अगाडि बढाउनु पर्ने, समाधान गर्नुपर्ने भनेको राजनीतिक दलहरूले नै हो, राजनीतिक नेतृत्वले नै होला, राजनीतिक संरचनाले नै हो। त्यो असफल भयो भने अर्को सफल राजनीतिक संरचना, सफल राजनीतिक नेतृत्व र सफल संस्थाहरू निर्माण गर्नुपर्छ। तर दलीय व्यवस्थाको विकल्प दलीय व्यवस्थामा दल नै हुन्छ र नेताको विकल्प नेता नै हुन्छ। बालेन शाह त कुनै नेता हुन् भन्ने मलाई लाग्दैन। तर अब अहिले उठ्न खोजेका व्यक्तिहरूलाई डाक्टर साहबकै भनाइले त आँच पुग्ला नि त फेरि। अनि आँच पुगोस् जेसुकै पुगोस्, उनीहरूले राजनीतिक रूपमा आफूलाई दीक्षित गरे भइहाल्यो नि त। मैले इमरान खान भनेको थिएँ, तपाईँ एकातिर इमरान खान भन्नुहुन्छ, अर्कातिर रवि लामिछानेलाई मान्नुहुन्न भन्दै थिए। त इमरान खान हुन पनि त 21 वर्ष लागेको थियो। तपाईँ त हिस्ट्री पढ्नु न त। इमरान खानको त्यो हालत बनाइदिए मान्छेले। इमरान खान त जनतामा गए, अनेक दपेटा खाए, निर्वाचित भए, बहुमत हासिल गरेर इस्लामाबादको राज्यमा प्रविष्ट भए, त त्यो हाल भयो। यहाँ पनि मेरो किन तपाईँ यिनीहरूको कुरा, मैले रविन्द्र मिश्रकै हकमा भनेको थिएँ नि, राजनीति गाह्रो हुन्छ है बाबु, पहिला राजनीतिलाई बुझ्नुपर्छ। राजनीति त राजनीतिले नै गर्ने हो, राजनीति पत्रकारिताले गर्ने चिजै होइन। जस्तो मलाई पनि कयौँ मान्छेले भन्छन् नि, अहिले मैले मुख थुनेर हिँड्दासम्म मान्छेले मलाई चाहिँ धर दिँदैनन्, उठ्नु पर्यो, अब उठ्नु पर्यो, चाँडै दल खोल्नु पर्यो, दलमा प्रवेश गर्नु पर्यो, मन्त्री हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो, राजदूत हुनु पर्यो भन्छन्। 1-2 जना मान्छेले चाहिँ मलाई के सोसियल मिडियामा प्रतिक्रिया पठायो भने, डाक्टर साहब फेरि चुनाव उठ्ने गल्ती गर्नु होला है, यो त कृष्णप्रसाद भट्टराई निर्वाचन हार्ने ठाउँ हो नि भनेर। हामी देखिरहेछौँ त यहाँ त कृष्णप्रसाद भट्टराईलाई विद्या भण्डारीबाट हराएका छन्। मैले विद्या भण्डारीलाई निषेध गर्न खोजेको होइन, विद्या भण्डारीको त तुलनै हुँदैन थियो कृष्णप्रसाद भट्टराईसँग। अनि यहाँ तपाईँ रवि लामिछानेको कुरा गर्दै हुनुहुन्छ। यो 2 जनाको दृष्टान्तबाट तपाईँलाई कति मैले बुझाउन सकेँ। त्यहाँ कहाँ देखा पर्छन् त रवि लामिछाने, रविन्द्र मिश्र, बालेन शाहहरूको कहाँ ठाउँ हुन्छ? ठिक छ, यो असफल नेतृत्वको विरुद्धको एउटा प्रतिक्रिया हो यो। तर त्यो प्रतिक्रियालाई तात्विक र वाञ्छित पुर्याउन नसक्दाखेरि अझ जनतामा निराशा र हतोत्साह चाहिँ उत्पन्न हुन्छ। त्यो काम हामीले गर्नु हुँदैन, यति मेरो भनाइ हो। त्यसकारण अझ मेहनत गर्नुपर्छ कि अझ दीक्षित हुन बाँकी छ कि? यहाँ यो उमेरको प्रश्न उठ्यो, अनुभवको पनि प्रश्न उठ्यो डाक्टर साहब, खारिने प्रश्नहरू पनि उठे। सँगसँगै हर्क साम्पाङले मेरो 1 नम्बर लक्ष्य पानी भनेर पानीमा आफै लागे, सडक खन्न लागिरहेका छन्, आफै जान्छन् पाइप बोकेर पानी जोडी छाडे।
यता धनगढीतिर हेरियो भने स्वास्थ्य भने विशेषज्ञ सहितको स्वास्थ्य सेवा पनि सुरुवात गरे। आफैले आएको गाडी उनले बरु एम्बुलेन्स बनाउनु भनेर त्यहाँ छोडिदिए। यता बालेन शाह यतापट्टि शीर्ष नेताहरूसँग पनि भेटिरहेका छन्। केही गर्लान् भन्ने थियो, मान्छेहरूमा बालिन बालिन भन्ने थियो। यी बानेश्वरका फुटपाथ पसलहरूमा पनि लफडा परिरहेको देखिन्छ। फोहोरको त अहिले हामीले चर्चा गरिहाल्यौँ, अहिले फोहोरै उठेको छैन लाग्छ। कार्यशैलीको हिसाबमा यो उमेरका कुराहरू पनि थिए, अनुभव कुराहरू थिए, यसलाई जोड्नु लाग्छ कसरी हेर्नु? होइन होइन, त्यो त जस्तो पहिला कर्ताले चाहिँ उसको मिसन के हो, उसको भिजन के हो, त्यो खाका अगाडि आउनु पर्यो र त्यो मार्गचित्रको आधारमा ऊ अगाडि बढ्नु पर्यो। मैले बालेन शाहहरूको त्यस्तो मिसन भिजन केही पनि देखाएको छैन। खालि मैले यति मात्रै देखाएको छ कि बालेन शाह जित्नु पर्यो। त्यसको चाहिँ कोपमा आज नगरपालिका पर्दैछ। हुँदाहुँदै पनि मैले बालेन शाहलाई चाहिँ एउटा प्याकेज दिएको थिएँ के भने तिमीले फोहोरको कुरा मात्रै गर्नु, तिम्रो लागि 1 वर्षको समयावधि हामी दिन कृत सङ्कल्पित छौँ। किनभने आजको भोलि मै गए पनि केही हुँदैन। त्यो 1 वर्षको समयावधि चाहिँ उनी अहिले भोग गर्दैछन्। इन द मेन टाइम अर्को एउटा समस्या पनि आइपुग्यो। त्यो भनेको चाहिँ यो सडक व्यवसायीहरू, तिनलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने प्रश्न। त्यसको सन्दर्भमा हामीले के भनेको भने उनीहरूलाई लखेट्नुभन्दा पनि पहिला तिमीले चाहिँ एउटा वैकल्पिक व्यवस्थाको बारेमा सोच। भनेपछि यहाँ दुईवटा कुरा आयो। एउटा कुरा के आयो भने फोहोरलाई कसरी व्यवस्था गर्ने, फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्था के हो, दुईवटा कुरा आयो नि त। अब यो दुईवटा कुरा उहाँहरू गर्न सक्नुहुन्न, मलाई भन्दै भएको नि त म व्यवस्था गरिदिन्छु। तपाईँसँग यसको भिजन छ कि छैन, त्यो चाहियो मलाई। छ भने त्यो अनुसार गर्नु, छैन भने नबुझिकन कसरी तपाईँहरू मेयर हुन पुग्नुभयो। ल ठिक छ, जनताले दिएको सार्वभौमिक अधिकार तपाईँहरूलाई उपलब्ध भएको हुनाले अब हामी नगरवासीहरूको कर्तव्य के हुन्छ भने हामी नै तपाईँहरूलाई लागि मेली गर्छौँ। त्यसो पनि सहकार्य गरौँ न त। योजना बनाउँदैछन् नि त मेटमणि शहरी विकास मन्त्री, हामी योजना बनाउँदैछौँ, अब यसलाई व्यवस्थित गर्नुपर्छ भनेर 1 महिना पुगेको अवसरमा भनिरहेका छन् उनले। यो त उही भँगेराको कथा जस्तै हो। भँगेराको बच्चाले चाहिँ आफ्नो आमालाई गएर भनेछ अरे आमा आज त तमास हो नि। के भयो छोरा, म बाँसको झाङमा बसेको मेरो वेट थाम्न नसकेर बाँसको त झ्याङै नुइयो भनेछ अरे भँगेराले। अनि भँगेराकी आमाले भनिन्छ अरे खुट्टी हेर्दै चाल पाइहाल्यो नि छोरा भनेर। अब बालेन शाहको समस्या मेटमणिले समाधान गरिदिने। मेटमणि भन्दा पनि जन्ड भन्थे त रामकुमारी झाँक्रीलाई हिजो, भयो त समाधान त्यहाँबाट। यो कुनै मेटमणिबाट समाधान हुने कुरा होइन। यो एउटा प्रष्ट खाकासहितको भिजन मिसन लिएर आउनुपर्छ। के कारणले फोहोर चाहिँ थुप्रिराखेको छ काठमाडौँमा। अब अहिले मैले भर्खरै एउटा तथ्याङ्क के सुने भनेदेखि सफाई मजदुर मात्रै 2600 छन् अरे। यो फोहोर सम्बन्धमा सफाई मजदुर मात्रै काठमाडौँमा 2600 छन् अरे। 2600 मध्ये काम गर्ने भनेको 600 मात्रै। समस्या त त्यहाँ हो नि त। अब यो 2600लाई लैजाने संयन्त्र को हो? यो खालको संयन्त्र नगरपालिका पनि छ र यो खालको संरचना चाहिँ बन्चरे डाँडासम्म छ, सिसडोलसम्म छ। यो टोल टोलमा यसका व्यवधानहरू छन्। योभन्दा बढी हामी पनि भन्न सक्दैनौँ, किनभने हाम्रो पनि जीवजानको प्रश्न आउँछ यहाँ। त यस्तैले मेलम्चीलाई असफल बनाएका हुन्। योजनाबद्ध चाहिँ मेलम्ची विलम्ब गरिएको हो नि, होइन भने 13 अरबको प्रोजेक्ट हो नि त मेलम्ची त। 31 अरब हुँदा पनि त्यो चाहिँ साक्षात् हुन सकिरहेको छैन। किनभने यहाँ चाहिँ काठमाडौँ उपत्यकामा वार्षिक 4 अरबको पानी व्यवसाय मात्रै हुन्छ भन्ने छ। र ती पानी माफियाहरूले जसरी पानी माफिया हुन्छ, जसरी शैक्षिक माफिया हुन्छ, बौद्धिक माफिया हुन्छ, मेडिकल माफिया हुन्छ, त्यसरी नै पानी माफिया हुन्छ र फोहोर माफिया हुन्छ। ती माफियाहरूको कोपमा चाहिँ आज हामी कुपित भइरहेको, यो हो नि त सच्चाइ त। त यो चिज बालेन शाहले देखेको छ कि छैन, सोचेको छ कि छैन त? मेटमणिहरूको त कुरा दूरको भनिदिनु न। अहिले कत्रा मै हुँ भन्ने चाहिँ स्थानीय विकास मन्त्रीबाट त भएन भने अब मेटमणिबाट फोहोर व्यवस्थापन हुन्छ भने जो चाहिँ 6 महिनाको लागि आउनु भएको छ आफै। 6 महिने खालि एउटा मन्त्री बन्नको लागि त्यतिको लागि पार्टी फुटाएर मन्त्री हुनेले पनि कुनै एउटा स्वप्नदर्शी मार्गचित्रका साथ, कुनै एउटा
एउटा विकराल भइसकेको क्रोनिक भइसकेको चाहिँ फोहोर व्यवस्थापन गर्ला भनेर हामी विश्वस्त हुन सक्छौँ अहिले आएर? यसको लागि स्थायी सरकारले सोच्नु पर्यो कि अब स्थायी सरकार राजनीतिकृत छ, कर्मचारी तन्त्र चरम राजनीतिकृत भएको हुनाले बालुटारको प्रकरण त्यहाँ आइराखेको छ। छानबिन समितिहरूले काम गर्नु, ऊ लेखा समितिले तपाईँको त्यो मान्छेकै तपाईँको त्यो मान्छेको नामै सुन्दिनँ म अहिले। लेखा समितिमा त अर्कै थियो नि त, यहाँ त एउटा शाह भन्ने थियो, उसले नै यो वाइट बडीको बिगो चाहिँ शेरबहादुरको नाममा चाहिँ खडा गर त्यो मान्छे छ कि छैन मैले आजसम्म सुनेको छैन। यस्तो हुन्छ यहाँ त। त्यस कारण मलाई नै मान्छे भन्छ नि डाक्टर साहब तपाईँ जीवधनको के हो कसो अलिकति बचेर बोल्नु होला, बचेर हिँड्नु होला। मैले त अब सडकमा हिँड्दाखेरि पनि विचार गर्नुपर्छ अरे अहिले त त्यस्तो भयो अरे। मैले त अब तपाईँ आलोचना भएर डाक्टर साहब अरू त युवाहरूलाई पनि अस्ति आलोचना गरे, जेल गए, त्यस पछाडि भोलिपल्ट छुटे, एउटा टेलिभिजनमा अन्तर्वार्ता दिन जाँदाखेरि घेरे भन्ने कुराहरू आए डाक्टर साहब। अब भनेपछि त अब अप्ठ्यारो परेन। यस्तो छ स्थिति, लोकतन्त्र भनेका छन्, अभिव्यक्तिको स्वतन्त्रता पनि भएन, जीवधनको सुनिश्चितता पनि भएन भने त अनि कस्तो लोकतन्त्र हो त यो हाम्रो? डाक्टर साहब यो प्रकरणमा अन्तिममा पनि छौँ। अब अहिले बालेन शाहले, सुनिता डङ्गोलले, उनीहरू युवा थिए, ल हामी युवालाई नभइकन हुँदैन भन्ने थियो, केही काम गर्छु भन्दै थिए, एउटा अपेक्षा बोकेर आएका थिए जनताको। उनीहरू फेलर हुँदाखेरि त्यो जनताको आशामा ठुलो तुषारपात हुने देखिन्छ। त्यो प्रकरणमा उनीहरूलाई फेल हुने छुट छैन है भन्ने थियो। सँगसँगै अघि हामीले कम्पेयर गरिहाल्यौँ धनगढी र धरानका मेयरहरूको कार्यशैलीसँग। यो प्रकरणलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? उनीहरू फेल हुनु भनेको सारमा फेरि कस्तो खालको नतिजा आउँछ, जनतामा कस्तो खालको एउटा त्यो आशामा ठुलो एउटा चाहिँ बादल मडारिन्छ? होइन, उनीहरू फेल हुने कुरा त ग्यारेन्टी जस्तै छ, किनभने उनीहरूलाई सफल हुन दिँदैन। यिनीहरू सफल हुनु भनेको यिनीहरूको अनुहारमा कालो लाग्नु हो। उनीहरू आफ्नो अनुहारमा चाहिँ कालो पोत्नेपट्टि छँदै छैनन् र सामदाम गरेर भए पनि यिनीहरूलाई उनीहरू असफल बनाउन कृत सङ्कल्पी छन्। त्यसकारण हाम्रो भनाइ के भने सहकार्य गरौँ न, अलिकति कार्ययोजनाहरू ल्याउँ, छलफल विचार आदान प्रदान गरौँ, सबै सोच र प्रवृत्तिहरूलाई एक ठाउँमा भेला गर्ने यो हिसाब हामीले भन्यो होइन। तर उनीहरू त्यतातिर नजाने जस्तो देखियो र एउटा जुन संयन्त्र छ, एउटा निर्दिष्ट घेराबाट नै उनीहरू काहीँ चाहिँ अब मूर्ति बनाउने भन्छन्, शालिग बनाउने भन्छन्, काहीँ आर्थिक सहयोग गर्ने भन्छन्, एउटा मिडियालाई नै कहाँ हो 1 करोडको कुरा भयो भन्ने कुरा त यो त पुरानै प्रवृत्ति हो नि। राज्यको ढुकुटी अनि लुटाउनु त बहादुरी होइन नि। यदि त्यस्तो गर्ने हो भने त पहिला आफू कमाउनु पर्यो नि त। यहाँ त उही कनिका छरे जस्तो भन्थे नि रामशरण महतले, तपाईँ वितरण गर्ने भने तपाईँ सामाजिक सुरक्षा भत्ता पनि वितरण बढाउने भन्नुहुन्थ्यो नि त। बढाउने पहिला कमाउनु पर्यो नि त। तपाईँ छोराछोरीको खर्च बढाइदिने हो भने, घरमा पनि बेसी फुर्मासी गर्ने हो भनेदेखि तपाईँ कमाउनु परेन? पहिला तपाईँले कमाउनु पर्यो अनि मात्रै गुमाउने कुरा गर्नुपर्ने भयो। त्यसो भएको हुनाले हामीले सुरुदेखि के भनेका थियौँ भने यहाँ परिपक्वता चाहिन्छ है। तिमी सुन्दरताको आधारमा, उमेरको आधारमा, अन्य आधारमा उम्मेदवार निर्दिष्ट गर्ने र त्यसरी नै भोट खनाइदिने। यो गल्ती नगर्नु होला है, यो गल्ती गर्नुभयो भने यसले तपाईँलाई नै बुमरङ गर्छ भन्ने हाम्रो हिजोको पूर्व अनुमान थियो। त्यतातिर विषय गइराखेको छ, तर हामी त्यतातिर विषय नजाओस् भन्ने चाहन्छौँ। र यी जुन अहिलेका नवनिर्वाचित स्थानीय प्रतिनिधिहरू हुन्, यिनीहरू सफल हुन् भन्ने हाम्रो चाहिँ सदिच्छा छ। त्यसका लागि उनीहरूले कमी कमजोरीबाट सिक्दै अगाडि बढ्ने सुस्पष्ट खाका र मार्गचित्रका साथ अगाडि बढ्नु सकिनु भने हात उठाउने। किनभने अहिलेसम्मको नेतृत्वले चाहिँ सक्दा पनि सकेन, हात पनि उठाएन। अहिलेको नेतृत्वले चाहिँ हामीले प्रयास गऱ्यौँ तर हामीबाट भएन भनेर उनीहरूले हात उठाइदिए भने निराशा पनपिन पाउँदैन। उहाँहरूले त कमसेकम नसकेको रियालिटीलाई त मान्नुभयो नि त। त्यहाँदेखि अगाडि लाने प्रतिबद्धताका साथ म आएँ भन्छ, अर्को नेतृत्व आउँछ। उमेरको हिसाबले आउँछ कि सोचको हिसाबले आउँछ त्यो तपसिलको कुरा भयो। तर जुन बिन्दुमा असफल भयो त्यो बिन्दुबाट चाहिँ जहाज अगाडि लैजाने। यहाँ त हरेकले सुरुमा ल्याउने र के गर्ने भने यिनीहरूले नसकेको हुनाले, यिनीहरूले बिगारेको मात्रै हुनाले म सपारेर आएको हुँ भन्ने। अनि 3 वर्षपछि त उसले पनि छुट्टी पाइहाल्छ, फेरि कथा दोहोरिने। यसबाट नेपाली जनताले कहिले पनि सुख पाएन। हामीहरू
जति समय बित्दैछ त्यति नै पछि गइराखेका छौँ। हामीलाई पछि लैजाने उहाँहरूलाई सुविधा छैन र यो अवसर लिने उहाँहरूलाई सुविधा हुँदैन। उहाँहरूले सकेको कुरा ठ्याक्कै गर्ने हो, नसकेको अनुभूति भयो भनेदेखि के कारणले सकिएन देन एन्ड देयर भनिहाल्ने हो र अर्काले त्यो जहाजलाई चाहिँ त्यो गाडीलाई चाहिँ अगाडि लैजाने हो। नत्र भने तोडफोड मेलम्ची बनाउन चाहिँ पाइँदैन। अब हेर्नु त ऊ मेलम्चीको कथा कहाँ पुगेर टुङ्ग्यो। अहिले पनि मेलम्ची हुने नहुने कसैलाई पनि केही थाहा छैन। धन्न सौर छन् नि नेपाली जनता। बिजुली आउँदैन सयकै छ, टेलिफोनले काम गर्दैन सयकै छ, पानी आउँदैन सयकै छ, हिलो छ सयकै छ, बर्खा 13 वर्षसम्म डाक्टर साहबले सयरै पैसा तिरिराख्नु भने पानी। म त मेरो त बिचारा धमाधम तिरेको, मेरो त फेरि कतै अर्को छ, तिरेको छु नि त म। त्यसकारण मैले किन यो चाहिँ अपराध गरिरहेको छु, यो किनभने घुस दिने र घुस खाने बराबर हुनु भनेको छ नि पृथ्वीनारायण शाहले। यिनलाई त ज्यानै लिए पनि फरक पर्दैन भन्दैछ। आजभन्दा 250 वर्ष अगाडिको शासक यस्तो भन्थ्यो। अब अहिले करका दायराहरू हेरफेर गर्ने अपराधमा स्वयं राज्यको संरचना संलग्न छ। त्यो अपराधी पत्ता लगाउँ भन्दाखेरि सीसीटीभी फुटेजले काम गरेन, अब के गर्ने भनेर चाहिँ उत्तानो टाङ लगाउँछन्। त जहाँ यस्तो किसिमको शासकीय शैली छ त्यहाँ त राजनीतिले गन्तव्य पक्र्दैन भन्ने कुरा त स्थापित जस्तै छ नि त। अब डाक्टर साहब यही शासकीय शैलीका विषयमा, समाजको विषयमा सकारात्मक र जनताहरूलाई सुसूचित गराउने क्रममा यहाँले अन्तर्वार्ता मार्फत आफ्ना धारणाहरू मार्फत जनताहरूलाई सजग गराइराख्नु भएको छ। यो बिचमा एउटा ट्रोल भयो डाक्टर साहब, यहाँको भिडियो रसियन भाषामा बोलेको हो कि भने जस्तो भयो। नेपाल सरकारकै पूर्व सचिव भीम उपाध्यायले पनि ल रसियन भाषा सिक्न जाऊ भन्ने खालको चाहिँ सेन्सले त्यो पोस्ट पनि गरेको देखियो। यो प्रकरण यहाँलाई यो बिचमा ट्रोल बनाइयो डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ? अनि त्यो त अब सोसियल मिडियालाई दुरुपयोग गर्ने दुष्प्रवृत्ति चाहिँ हावी छ। त्यसलाई मैले त्यत्रो विषयको रूपमा लिइनँ, किनभने त्यसबाट हाम्रो पहिचान आउँछ नि त। त्यसकारण मैले हिजैदेखि के भनेको छु यिनीहरूलाई भने, भाइ हो यो गल्ती तिमीहरूले गर्यौ भने तिमीहरू अझ नाङ्गिन्छौ है। तिमीहरू विज्ञानमा छैनौ, तिमीहरू प्रविधिमा छैनौ, तिमीहरू अनुसन्धानमा छैनौ, तिमीहरू समृद्धिमा छैनौ, तिमीहरू व्यापारमा छैनौ, अर्थतन्त्रमा छैनौ, काहीँ पनि छैनौ नि त। अब यो अर्काले दिएको चाहिँ प्रविधि हो, यो नेपालीको खुबीबाट भएको होइन नि त। यो त अर्काले दिएको प्रविधि गरी खाऊ भनेर बजारमा छोडिदिएको, यसलाई पनि त्यसरी दुरुपयोग गर्यो भने तिमीहरू दास हुन्छौ, मैले यो भनिदिएको छु। र यो दासत्वतर्फको अर्को यात्रा हो। अब त्यो कसले गर्यो किन गर्यो मैले त डिटेल हेरेको पनि छैन, खालि कसैले मलाई एउटा पठाइदिएको थियो होइन। यो त्यही होला भन्ने अभिप्रायले मैले उत्तर गरेको। नेपालीहरूलाई म फेरि एकचोटि आह्वान गर्छु, हामी धेरै पछि परिसकेका छौँ। ज्ञानका दृष्टिकोणले, विज्ञानका दृष्टिकोणले, पर्यावरणका दृष्टिकोणले, प्रविधिका दृष्टिकोणले, हरेक दृष्टिकोणले हामी धेरै पछि परेका छौँ र हामीमाथि आज जन्मिँदै 1 लाखको प्रति नेपाली ऋण छ। आम नेपालीलाई यो थाहा पनि छैन होला। यो विषयवस्तु हो डाक्टर साहब, यो यहाँले जानकारी गराउनुहुन्छ। तर यी बोलिएका कुराहरूमा शब्दमा जुन हुन्छ नि त्यो, अब त्यो भिडियो त्यस्तै पनि त्यो ट्रोल बनाइयो, खितितित्त हाँसे मान्छेहरूले मजाकमा उडाए, ल रसियन भाषा सिक अब यिनीबाट भन्ने खालको कुराहरू गरे नि त त्यति बेला। त्यही त कुरा आयो। त्यो के हो त, त्यो चिज के हो त भन्दा प्रविधिलाई दुरुपयोगको कुरा गरे होइन। त्यो के हो? त्यो प्रविधिलाई दुरुपयोग गरेको, फोरमलाई दुरुपयोग गरेको। मैले उनीहरूलाई भन्दैछु तिमीहरू त्यसै पनि पछि परिसकेका छौ। यो धन्दा गर्यो भने अझ बेकुफ हुन्छौ तिमीहरू। म यो भन्दैछु, घुमाएर त बेकुफ होस् भनेको न। अब मैले त बेकुफ होस् भन्यो भने त अर्को फेरि पिङ्गा खडा गरेर अर्को ट्रोल बनाउला। फेरि तपाईँले मलाई चाहिँ बाध्य बनाउनु भयो यो भन्नको लागि। म के भन्दैछु भने नेपालीहरू यो संस्कारले गर्दा धेरै पछाडि परिसके। उनीहरू मुख छोड्छन्, उनीहरू हात छोड्छन्। देख्नु भएन चितवनमा एकजना दम्पति चाहिँ पारपा चुकेको अन्तिम तयारीमा थिए। अदालतमा भोलि जानुपर्ने थियो। त्यो लोग्नेको चाहिँ मनमा के एउटा अपराध भूत चढ्यो भनेदेखि यसलाई मैले मार्ने भने त यो मेरो जम्मै सम्पत्ति मेरो हुन्छ, किनभने अदालतमा जाने बित्तिकै त आधी आधी हुने भयो। यसलाई मैले मार्ने भने त जम्मै मेरो हुने भयो। स्वास्नी मार्यो, भाग्ने क्रममा 3 तला माथिबाट हाम फाल्दाखेरि ऊ आफै पनि मर्यो। के पायो यसले भन्नु त?
अब यो जुन सुनुवार काण्ड हामीले गोङ्गबुको हामी अहिले भोगिराखेका छौँ, त्यहाँ पनि मोलतोलकै कुरा थियो भन्ने छ। गलत कर्म गरे, गलत कर्म गरिसकेपछि विषय मोलतोलमा आइपुग्यो। मोलतोलमा आइसकेपछि 5 लाख दिने कि 10 लाख दिने, आखिरी कुरा मिलेन। एकजना परमदान भइन्, अर्कोजना चाहिँ 14 वर्ष जेलमा परे। के पाए त उनीहरूले? अब यो भए ठाउँमा उनीहरू त्यो गर्छन्, कसैलाई उडाउँछन्, कसैलाई ट्रोल बनाउँछन्, के पाउँछन् त उनीहरूले? अझ पछि पर्छन् होइन? यो काम नगर, त्यसै हामी पछि छौँ, जन्मिँदै हामी पछि छौँ। यो कर्मले हामीलाई अझ पछाडि पार्छ। त्यसकारण विज्ञान र प्रविधिले दिएको जुन अवसर छ, यसलाई दुरुपयोग गर्नुभन्दा यसलाई सदुपयोग गरौँ र हामी अग्रसर हौँ, अझ विकसित हौँ, अझ अगाडि जाउँ, समृद्ध हौँ। मैले भन्नुपर्ने कुरा चाहिँ यो हो, उनीहरूले के अभिप्रायले त्यो गरेका हुन्। अब भीम उपाध्यायले के बुझेर त्यो चाहिँ रिपोस्टिङ गरेका हुन्, भीम उपाध्यायकै के अवस्था छ, म उहाँलाई आफूलाई हेर्नको लागि भन्छु। उहाँ सचिव हुनुभयो, के गर्नुभयो, त्यहाँ के भोग्नुभयो। अर्को एउटा ल्याङ्ग्रे सचिव त बयान दिने क्रममा गुवा रोयो अरे भन्ने म सुन्दैछु। हिजो छुट्टीमा बसिरहेको थियो। अर्को एउटा सचिवको त मैले प्रतिक्रिया देखेको थिएँ, थुक्क म सचिव जागिरे भनिरहेछ। किन हामी आज थुक्कमा छौँ त? यही बुद्धिले त हो नि। म त्यसकारण थुक्कमा भन्दा पनि आफूलाई चिन्न र अगाडि बढ्नको लागि आह्वान गर्छु। यस्तो धन्दा नगरेको सबैको लागि राम्रो हुन्छ, नगरून् भन्ने चाहिँ मेरो उनीहरूलाई सुझाव हुन्छ। हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।